दिनको दुई भारी घाँस काटेर निस्तब्ध भातसँग खोर्सानी र नुन चाटेर पढेर एसएलसी पास गरेको मान्छे हुँ म। यस्तो बोर्डबाट निस्केको बिउ एडमिसन गर्नसम्म पनि सक्दैन, थुक्क उतिएर झन्डै हात हालेँ मैले। त्यति बेलाको एसएलसी भनेको अहिलेको डिग्री बराबर हो। अनि त्यति बेलाको डिग्री चाहिँ? त्यति बेलाको डिग्री भनेको अहिले तिनवटा विषयमा पिएचडी गरे बराबर हो। त्यति बेला एक कक्षा पढेको मान्छेले अहिलेको एससीको उत्तर मिलाइदिन्छ। ए ल ल भन्नु त, बलभद्र कुँवरले कुन कुन युद्ध जिते? जुन जुन युद्ध हारेन त्यही त्यही युद्ध जित्यो। यस्तो पनि एन्सर हुन्छ म्याकुरे? ल भन्नु, वैज्ञानिक केन्द्र शमशेरले के के बनाए? बिहे गरेको रहेछ भनेदेखि बच्चा बनाए, बिहे गरेको रहेन रहेछ भनेदेखि कट्टु फोर बनाए। 100% मिलेन। यो कुरा छाडौँ कि, एडमिसन चाहिँ कसरी गराउने त्यो चाहिँ भन्नु न। भएको चाहिँ के रे? कलेजमा प्रिन्सिपलको सिटमा अर्कै बसिरहेको थियो। भनेपछि प्रिन्सिपल चाहिँ कहाँ थियो? बाहिर थियो। कुन देशमा? देशमा होइन हौ, ए मुत्ना गाह्रो। जहाँसुकै जाओस् न, के मतलब? स्टुडेन्टले टिचर बनेर झुक्यायो अनि रियल टिचर आउँदाखेरि चिन्न सकेन, लफडा भयो अनि त्यस पछाडि मलाई एडमिसन दिएन। ए के ए गरेर एडमिसन कसरी गर्ने अब? मलाई के थाहा? के थाहा भनेर हुन्छ? तपाईँ मेरो बाबु होइन? खै, तेरो आमाको पहिलाको बुढासँग तेरो थुत्न ठ्याक्कै मिले जस्तो लाग्छ। कन्फ्युज छु। भुत्रको कन्फ्युज? कसरी हुन्छ कन्फ्युज? मल्टिपल प्रोडक्ट उत्पादन गर्ने फ्याक्ट्री हो तेरो आमा, अब त्यो फ्याक्ट्रीमा कसको कच्चा पदार्थ मिस्यो मिस्यो? यो धरतीमा सबै प्राणीहरूलाई बराबर महत्त्व दिएर पठाएको हुन् भगवान्ले। बाख्रामा बोका, कुकुरनीमा कुकुर, घोडाको बुढीमा घोडा लगाएको कुरा गर्दाखेरि चाहिँ नछाडा, अनि मान्छेमा मान्छे मिसिएको कुरा गर्दाखेरि चाहिँ छाडा। यस्तो पनि हुन्छ? के प्रवचन दिइराखेको हो बाउ, जाऊ न हौ एडमिसन गर्न। तँलाई एडमिसन गराएर के पाउनु? बुढेसकालमा पाल्छु नि त। छाड्दे, स्वास्नी नल्याउँदासम्म मात्रै हो पाल्ने कुरा गर्ने, त्यसपछि पाल्ने होइन कुन चाहिँ वृद्ध आश्रममा लगेर हाल्ने भन्नेतिर जान्छ तिमीहरूको दिमाग। त्यस्तो हुँदैन के बाउ, सबै सन्तान एउटै हुँदैन नि, एडमिसन चाहिँ जसरी पनि गर्नु पर्यो क्या बाउ। अनि तँलाई त्यही कलेजमा चाहिँ किन एडमिसन गर्नु पर्यो अरे? तिमीहरू एउटै कलेजमा पढ्नुपर्छ ल, एउटै बेन्चमा बस्नुपर्छ है। हास ओए, किन रे? त्यहाँ पढाइ राम्रो हुन्छ, टिचरहरू पनि मजाका छन्, रेगुलर क्लास हुन्छ, दामी पढाउँछन् सबैजना टिचरहरूले, त्यही भएर। पढ्न सिकायो भने त ठिकै छ, पढ्न भनेर हिँडेको स्टुडेन्ट चढ्न सिकेर आउँछ आजकलको कलेजमा? ल हिँड। त्यहाँ मेरो बारेमा पोजिटिभ कुरा मात्रै गर्नु नि फेरि। तपाईँको छोरोको यहाँ जिन्दगीमा एडमिसन हुँदैन। के गर्यो सर यसले? के चाहिँ गरेन सुन्नु न। के चाहिँ गरेन सर? यसमा म्यानर छैन, कलेज आएपछि म्यानर देखाउनु पर्दैन? पर्छ नि, त्यो जमानामा एसएलसीमा तेस्रो श्रेणी ल्याएर पास गरेको यत्रो विद्वान बाउको छोरा यस्तो हरानी मोरा भएर निस्केला भन्ने कुरो मैले जिन्दगीमा सोचेको थिएँ। म्यानर लिएको छस्? छैन। त्यो झोलामा होला हेर्न। छैन। झन्डै हात हालेँ मैले मुला, एडमिसन गर्नको लागि के चाहिन्छ भन्ने कुरा घरबाटै बोकेर आउनु पर्दैन, त्यही पनि म्यानर जस्तो चिज बिर्सिने चिज हो। भुलेछ सर यसले, छ योसँग, भोलि ल्याउँछ। हरे शिव, म्यानर भनेको टिफिनको पट्टा हो र झोलामा बोकेर ल्याउनलाई? म्यानर भनेको शिष्टाचार, आचरण, व्यवहार। थाहा थियो, अलिक कन्फ्युज भएछ। यसको नभएको भनेको त्यही म्यानर मात्रै हो सर, अरू सबै ठिक छ। यत्रो रिजेक्ट हुँदाखेरि पनि आइरहेको छ, अप्टिमिस्टिक छ केटो। हो, मिस्टेक छ, म छैन भन्दिनँ, 100% यसले मिस्टेक गरेकै हो। झन्डै हात हालेँ मैले, विद्वान बाउको गवार छोरो, मिस्टेक त गरेकै हो, गरिरहन्छ तर अब गर्दैन सर। अरे यहाँ एडमिसन लिनलाई हरेक कुरामा क्वालिफाइड हुनुपर्छ। हो मान्छु म, क्वालिफाइड त चाहिन्छ, 100% चाहिन्छ। मैले पनि यसलाई पहिलादेखि भनेको, क्वालिफाइड जरुरी छ। कराते सिक, जुडो सिक, फाइट सिक भनेको आफ्नो सुरक्षाको लागि भए पनि, कस्तो हरामी छ भनेदेखि नि झ्याटो। क्वालिफाइड छैन मतलब योग्यता छैन भनेको, तै पनि यो एक्सपेल भइसक्यो। हो एक्सपेल त यो पहिलादेखि नै हो, एक्सपेल चाहिँ हो, यो चाहिँ म मान्छु है, यहीँदेखि मान्छु म यसलाई। उसको ब्रेकअप भइसकेको एक सरलाई पेलेको पेले गर्छ यसले, एक्सपेल चाहिँ हो। त्यसमा चाहिँ तगडै छ केटो, एडमिसन हुन्छ त सर अब? हुँदैन, कुनै पनि हालतमा हुँदैन। एडमिसन दिनुहोस् सर, यसको जिम्मा म लिन्छु। ग्यारेन्टी लिने हो? आन्टी त हुँदैन यसलाई, आन्टी चाहिँ हुँदैन है, मलाई ठिक छ आन्टी बरु, म लिन्छु। यसको डिसिप्लिनको जिम्मा भनेको? डिसिप्लिन? प्लेन त हुँदैन सर, कम्ता महँगो छ प्लेनको भाडा, प्लेन चाहिँ हुँदैन, लोकल गाडी ठिक छ यसलाई। खोला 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 चन्द्र, एक गिलास फ्रिजको पानीले मेरो यहाँ दिमाग
पाठ पड्किन लागिसक्यो। ठिकै छ, यसलाई म एक दुईवटा बेसिक क्वेसन सोध्छु, मिलायो भने पढ्यो, मिलाएन भने पढेन। म पनि हेल्प गर्नु सर, गर्छु नि त, मेरै छाउरो हो। ल ठिकै छ, हाइड्रोक्लोरिक एसिड र सल्फ्युरिक एसिड मिसाउँदा के हुन्छ? आउँछ, म भन्छु, मलाई आउँछ, ककटेल भन्छु। अरे छिटो पानीले ल भन, पृथ्वीदेखि सूर्यको डिस्टेन्स कति छ? डिस्टेन्स मतलब दूरी। छाडा, दूरी भन्दैछु म। यो त क्वेसन नै भएन, कुन तिम्रो बाउ गयो पृथ्वीदेखि सूर्यसम्म दूरी नाप्नको लागि इन्ची टेप बोकेर? हावा कुरो गर्ने यो भएन, अर्को सोधा। ए पानीमा त्यो दुइटा आइस पनि हालेर ल्याए है चन्द्रे। एउटा बाइक 150 किलोमिटर प्रति घन्टाले हिँडिरहेको छ भनेदेखि त्यसलाई 500 किलोमिटरको दूरी पार गर्नलाई कति समय लाग्छ? त्यो छिटै पुग्छ सर। यस्तो छ, भएन भएन। म भन्छु, त्यो कुन हरामी नेपालको बाटोमा 150 किलोमिटरको गतिले बाइक दौडाउने? ए साला पागल हरामी, त्यो पुग्दैन, बाटोमै मर्छ। मरेन भने पनि त्यसलाई ट्राफिकले पक्रेर बाटोमै झेल खोज्छ। 100%। त्यसो भए 20 किलोमिटर प्रति घन्टाले कुदिरहेछ। अघि भर्खरै समय 150 किलोमिटरको गतिले बाइक दौडाइरहेको मान्छे एकैचोटि 20 किलोमिटरमा झर्छ, त्यसको मनले मान्छ राइडरले? यसको एडमिसन कुनै पनि हालतमा हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। तेरो कलेजले यस्तो विद्वान बाउको छोरो एसीमा कति ल्याएको रे तैँले? 4 के रे? जिपिए? पिपिए? 4 पिपिए ल्याएको छोरालाई एडमिसन नदिएको भनेर युट्युबमा पत्रकारहरू भेला गराएर तेरो कलेजको बदनाम गरिदिन्छु म। सरी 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 सरी, एडमिसन हुन्छ, एडमिसन हुन्छ, गरेर आइन्छ। अनि पैसा? पैसा उधारोमा मिलाइराख न, उधारो मिलाइदेऊ है। एक्सक्युज मी, के तपाईँ पनि यहीँ पढ्नुहुन्छ? यो अनुहार हेर्दा उमेर हेर्दा पढ्ने जस्तो देखिन्छ? पढाउने जस्तो चाहिँ देखिन्छ नि। त्यो त हो, विद्वान छु, उबेलामा एसएलसीमा तेस्रो श्रेणी ल्याएर पास गरेको व्यक्ति हो। त्यहाँभन्दा माथि चाहिँ पढ्नु भएन? आवश्यकतै ठानिनँ, र मेरो लेभलको मान्छेलाई पढाउने मान्छे पनि भेटिनँ। अनि अहिले पढ्दा चाहिँ के बिग्रिन्छ र? पढ्नुहोस् न, उमेरले कहाँ छेक्छ र? अहिले करिश्मा मानन्द त पढ्दैछन्, उमेर ढल्केपछि पढ्ने ट्रेन्ड आइरहेछ के अहिले? सँगै बसौँ, सँगै पढौँ, हाम्रो जोडी पनि मिल्छ, मजा आउँछ। सर्टिफिकेट कहाँ छ? बुढेसकालमा पढाइ र चढाइ दुइटै मिल्ने भएपछि यत्रो नपढ्नु? पिएचडी हान्छु नि यही तातै हुन्छ म। बुढी, बुढी, ढक्सी के भयो? किन चिच्याएको? मेरो 25 वर्ष अगाडिको एसएलसीको सर्टिफिकेट कहाँ गयो? मलाई के थाहा? के थाहा भनेर हुन्छ, त्यही एसएलसीको सर्टिफिकेट देखेर पहिला आएको होइन त? म भन्दा ज्यादा त त्यो सर्टिफिकेट तेरो पो हो, आफ्नो बुढो सम्हाल्न सकिनस्? दुनियाँको सर्टिफिकेट सम्हाल्न आएको होइन म। अनि के राति रेस्लिङ खेल्न मात्रै आएको हो त? अनि वर्षौँ बच्चा निकाल्ने बाहेक त केहीमा कामै पनि नलाग्ने भयो त यो। यही कुकरले दिउँ सर्टिफिकेट? दिए किन चाहियो सर्टिफिकेट? सुर्ती मेरेर खान, कलेजमा एडमिसन गर्न, अब पढ्छु म। मर्ने बेलामा किन पढ्नु? स्वर्गमा गएर अप्सराहरूलाई ट्युसन पढाउन। खाइसके सिक्या हो, निकाल। खाइसके प्रेगनेन्ट छ, छिरेर निकाल। कहाँ गयो सर्टिफिकेट? ए याद आयो, हिजो कबाडी लिन आएको थियो, कागजहरू पुरानो कागजहरू सबै बेचिदिए, त्यतै गएछ। अरे यसको दिमाग कुन चाहिँ दिशामा चल्छ यार? पख, पाटन हस्पिटलमा लगेर भर्ना गर्छु म तँलाई, मारिदिउँ तँलाई म। कुन चाहिँ कबाडीलाई दिस? कबाडीबाट ललनवाला।
यो बडा लन्ड वाला कता मिल्छ लन्ड वाला लल्लन वाला कता कता बस्छ मलाई थाहा छ म पुरै दिइहाल्छु नि बस्छ अगाडि ल ल अतार्छ लल्लन वाला हो दाइ त्यो कबाडी बडा लन्ड वाला सरी लल्लन वालाले मेरो सर्टिफिकेट किनिन्छ नि नकली सर्टिफिकेट काण्डमा त त्यो लल्लन वालालाई चाहिँ खोज्नु पर्ने हो क्या सरकार मेरो पुरी त्यस्तै फेरि त्यो ललनवाला चाहिँ कहाँ छ त्यो मलाई थाहा छैन दाइ म एउटा इमर्जेन्सी कामले आएको उयो पसलमा सोध्नु न है यस्तै चुतियाहरूको सङ्ख्या बढी भएर देश बिग्रेको हो क्या ललनवाला भाइ यहाँ ललनवाला कहाँ बस्छ ललनवाला कता बस्छ यहाँ ललनवाला कहाँ बस्छ भनेको अजिब क्यारेक्टर मात्रै भेटिन्छ यार मलाई के दशा हो यो ललनवाला बडा ललनवाला यहाँ कता बस्छ ओ त्यहाँ बस्छ कस्तो छ त्यसको उसले यो एरियामा सबसे कालो अनुहार नमिलेको भनेको त्यो ल अनुहार नमिलेको कालो पुरै कालो होइन पुरै कालो ल ल म खोज्छु है ल लल्लन योभन्दा बढी कालो त त्यो छ त्यही होला लल्लन बडावाला लल्लन कबाडीवाला त्यही होइन हामी छु दाजु त्यो हिजो मेरो बुढीले पुरानो कागज पत्रहरू तलाई दिएको रहेछ नि त्यो निकाल्छ त हामीले कागज फ्याक्ट्रीमा पुर्याइसके चाचा कुन कागज फ्याक्ट्रीमा तेरो नाम चाहिँ ललनवाला होइन लन्डवालै हुनुपर्ने हो क्या कस्तो कबाडी हो यार त सर्टिफिकेट किनिदिने हामी बडा ललनवालाको सब कुछ बडा मतलब दिल बडा तपाईँको सर्टिफिकेट जो छ न त्यो मिलिहाल्छ दाजु सुन्नु न दाजु हिजो जो मैले कागज ल्याएर यहाँ तपाईँलाई छोडिदिएको थिएँ नि त्यो कता छ दाजु तँ आइज त दाजु साला सडे गलेको कापी किताब ल्याएर मैले त सबै फाल्दे कहाँ फाल्यो मैले त लगेर फोहोर मैलामा फाल्दे गेडे जस्तो जिन्दगी गेडे भयो जिन्दगी सर्टिफिकेटको भन्दा पनि तिनको चिन्ताले जिउँदै मार्ने भयो पढाइ र चढाइ दुइटै सिद्धियो बुढीको थुतु नै हेर्न मन लाग्दैन फेरि हाते मेसिन चलाउनु पर्ने भयो पानी तान्ने मेसिन चला नुहाउनु पर्यो भनेको तैँले त नराम्रोसँगले डुबाइस नि डक्सी के डुबाउनु ऊ त्यहाँ दराजको चेपमा रहेछ सर्टिफिकेट ऊ त्यहाँ छ गजब हाते मेसिन बच्यो ग्रेज चाहिँ अलिकति ज्यादा खपत हुने भयो यो के गरे एडमिसन गर्नु पर्यो अघि गरे होइन अघि छोराको गरियो अब मेरो तपाईँको एडमिसन रे यो उमेरमा कुन उमेर उमेरले छेक्छ पछि नाति नातिनालाई ट्युसन पढाउनु छ कि भाउ छोरा एउटै क्लासमा पढ्दाखेरि अप्ठ्यारो लाग्दैन मेरो छोरालाई उसको गर्लफ्रेन्डसँग नाङ्गै रङ्गे हात मैले भेट्दाखेरि त्यसलाई अप्ठ्यारो लागेन मलाई पल्लो घरको साइलीसँग त्यसले नाङ्गै रङ्गे हात भेट्दाखेरि मलाई अप्ठ्यारो लागेन सँगै पढ्दा लाग्छ अनि तपाईँलाई केही आउँदैन कसरी पढाउनु सिकाउनु पर्यो नि त सुरु सुरुमा अलिअलि त जान्नु पर्यो नि ए लाइसेन्स निकाल्न हिँडेको मान्छे लाइसेन्स बोकेर जानुपर्ने बच्चा पाउन हस्पिटल हिँडेको मान्छे बच्चै बोकेर जानुपर्ने यो कस्तो खालको नियम हो हे तेरिका पढ्न आएको मान्छे पढेरै आएपछि के मतलब भयो हुँदैन यो प्रौढ शिक्षा पढाउने ठाउँ होइन युट्युबे पत्रकारसँग पुण्य गौतम बोलाऊ
हुँदैन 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 सर्टिफिकेट र एडमिसन फी दिनुहोस्। ओके बल बल भेट भएको छैन बोल्दा पनि बोल्दैन किन माया बैगुनी सबै नहुनी माया बैगुनी सबै नहुनी। ओहो आयो ल हाम्रो यो कलेजमा विद्यार्थीको आगमन धेरै राम्रो भइरहेको छ। हाम्रो योजना सफल भयो। बधाई छ बुढी। बुढी हेलो भिडियो हेरिहाल्नु भयो। भिडियो कस्तो लाग्यो के पुगेन मरमसलाहरू होइन तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कहाँ कहाँबाट हेरेर चाहिँ माया गर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। हामीले सुधार्नुपर्ने कुराहरू पनि लेखिदिनु होला र अब अझै हामी अर्को वेबाट जाँदैछौँ। अहिले हामीले विविध रिजनले गर्दाखेरि राम्रो तरिकाले कामहरू गर्न सकिरहेको छैन किनभने कलेजहरू पनि राम्ररी खुलिसकेको छैन यो रिजनले गर्दाखेरि। र अर्को इम्पोर्टेन्ट कुरा हाम्रो होस्टेल छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। बोइज होस्टेल बस्न चाहनुहुन्छ भनेदेखि आउनुहोस् फोन गर्नुहोस् फोन नम्बर यहाँनेरि छ प्लिज फोन गरेर बुक गर्न सक्नुहुन्छ। अब के भन्ने भिडियोलाई सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक टन्न गरिदिनु होला। थ्याङ्क यू सो मच।